वित्तीय सङ्कटमा फँसेको आयल निगमले पेट्रोलियम पदार्थको बिक्रीमा कोटा तोक्न र जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई गुहारेको छ। कान्तिपुर समाचारमा आज 65 लाख भन्दा धेरै बालबालिकाको कलिलो काँधमा धान्नै नसक्ने कापी किताबको भारी। के छैन विकल्प? सहकर्मी रुबिना थापाको विशेष रिपोर्ट। साथमा 16 वर्षदेखि पुनर्स्थापनाको पर्खाइमा रहेका डडेलधुराका बाढी पीडितले भोग्नु परेको शास्ति सम्बन्धी सामग्री। अन्तर्राष्ट्रिय प्रसङ्गमा श्रीलङ्कामा इन्धनको हाहाकार र खेलकुदमा पेट पाल्नकै लागि खेलाडी धमाधम विदेश जाँदै लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। सत्ता सम्हालेको 1 वर्ष नपुग्दै प्रधानमन्त्री देउवाद्वारा 6औं पटक मन्त्री परिषद हेरफेर। जसपा विभाजनको पक्षमा रहेका 3 नेतालाई अध्यक्ष यादवले बनाए मन्त्री। चुनाव नजिकै गर्दा कम्युनिस्ट घटक बीच फेरि एकताको बहस। एमालेलाई एक्ल्याउने र काङ्ग्रेसलाई गल्लाउने रणनीति। ध्रुवीकरणले सार्थकता पाउनेमा भने आशंका। वैदेशिक लगानी भित्र्याउने प्रयास असफल। अस्थिर नीति र झन्झटिलो प्रक्रिया बाधक। वातावरण बनाउन सरकार उदासीन। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काको इन्धन मौजदात सकियो। आपतकालीन क्षेत्र समेत प्रभावित। शैक्षिक संस्था थप 1 हप्ता नखोल्ने निर्णय। र खेलेरै जीविकोपार्जन सम्भव नदेखेपछि खेलाडी पलायन हुने क्रम बढ्यो। 1 महिनामै राष्ट्रिय फुटबल टिमका मात्र 5 खेलाडी विदेशिए। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै जाँदा कम्युनिस्ट शक्तिले फेरि वामपन्थी एकता र समाजवादी केन्द्र निर्माणको बहस थालेका छन्। सत्ताका निर्णायक शक्ति जसले आगामी चुनावमा मिलेर जाने सहमति गरेका छन्, उनैले अर्को गठबन्धनको पहल गर्नुले के सङ्केत गर्छ? कतै सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसमाथि दबाव बढाउने रणनीति हो कि? सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी भित्र कम्युनिस्ट धारका दलहरूले एउटै केन्द्र बनाउने छलफल फेरि सुरु भएको छ। त्यो भनेको अहिले सत्तामा भएका 4 दलले काङ्ग्रेसलाई एक्ल्याउने भन्ने पनि हो। किनभने माओवादी केन्द्र र एकीकृत समाजवादी अहिलेको गठबन्धनका निर्णायक हुन्। उनीहरूले अबको चुनावमा पनि मिलेरै जाने भनेका छन्। त्यसो भए वाम ध्रुवीकरण हुँदै समाजवादी केन्द्र केका लागि? त्यो आवश्यकता हो हैन। सबैले त महसुस गरेर आफ्नो आफ्नो ताउलोमा भात पकाउन छोडेर एक ठाउँमा चाहिँ आउनुपर्छ। त्यो सोच बन्नुपर्छ सबैमा। त्यो बनेपछि चाँडै हुन्छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सिद्धान्त मिल्ने शक्ति एउटै मोर्चाबाट चुनावमा जाने भन्दैछ। तर अहिलेको संसदको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी एमालेलाई मोर्चामा राख्ने प्रस्ताव छैन। बरु यो बहस माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताका लागि जस्तो देखिँदैछ। कम्युनिस्टहरू चाहिँ फरक फरक धारमा फरक फरक ठाउँमा बसेर एक नभइकन चाहिँ त्यो कसरी अगाडि बढ्न सक्छ भन्ने कोणबाट पनि छलफलहरू भएका छन्। र त्यसैले चाहिँ नि अहिलेको यो वाम अलायन्स भन्ने कि यसलाई हैन समाजवादी मतलब सोसलिस्ट अलायन्स भनेर जाने कि अथवा कसरी जाने भन्ने खालको कुरामा चाहिँ प्रारम्भमा यसको थालनी हामीले नै गर्नुपर्दछ। अहिले पनि 1 दर्जन भन्दा धेरै दलका रूपमा विभाजित नेपालका कम्युनिस्ट घटकहरूले शक्ति कमजोर हुँदा तालमेलको कुरा गर्ने गरेका छन्। तर जब शक्ति र सत्तामा पुग्छन् तब फुट हुने प्रवृत्ति छ। 2074 को निर्वाचन, त्यसको परिणाम र अहिलेको नेकपाको छिन्न भिन्न अवस्था त्यसैको पछिल्लो उदाहरण हो। अहिले फेरि चुनावका बेला उठेको वाम गठबन्धन र समाजवादी केन्द्र के कति सम्भव छ त? समाजवादी केन्द्र नभने पनि एउटा वाम सहकार्य हुने, कमसेकम वाम एकता भनेको एकीकरण हुन सक्दैन अहिले नै। यसले समय लिएला, तर फेरि अहिले सहकार्यबाट उनीहरू अगाडि बढ्यो। अब चुनावमा पनि सहकार्यबाट गयो भने उनीहरूले स्वाभाविक छ कि नेपाली काङ्ग्रेसलाई बहुमतमा जान दिने छैनन्। त्यस्तो हुनु नै देशको निम्ति अहिले कल्याणको कुरा हो। अहिले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाको वाम लोकतान्त्रिक गठबन्धन सत्तामा छ। स्थानीय चुनावमा काङ्ग्रेसले बढी फाइदा लिइरहेको भनिरहेका गठबन्धनका अरू दलले अबको चुनावमा आफ्नो स्थान सुरक्षित गर्ने मोल मलाइका लागि वाम ध्रुवीकरणको बहाना बनाएको जस्तो पनि देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
वित्तीय रूपमा टाट पल्टिएको नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बिक्रीमा कोटा तोक्न सरकारलाई सुझाव दिएको छ। निगमले मोटरसाइकल र स्कुटरलाई एक पटकमा 5 लिटर र कार, जिप लगायत साना सवारी साधनलाई 20 लिटर दिन प्रस्ताव गरेको हो। रकम अभावमा इन्धन किन्नै समस्या भएपछि खपत घटाउन निगमले नयाँ उपाय खोजेको हो। यसबाहेक खपत घटाउन सवारी साधनमा जोर बिजुल प्रणाली कार्यान्वयनमा ल्याउन पनि निगमले सुझाव दिएको छ। निगमका अनुसार अर्को हप्ता भारतीय आयल निगमलाई करिब 30 अर्ब रुपियाँ बक्यौता तिर्नुपर्नेछ। कसैले पनि ऋण नपत्याएपछि निगमले आज प्रधानमन्त्री, उद्योग वाणिज्य मन्त्रालय र गृह मन्त्रालयलाई पेट्रोलियम पदार्थको खपत घटाउन बिक्रीमा कोटा तोक्न सुझाव दिएको हो। यस्तै निगमले देशका प्रमुख शहरमा शनिबार गाडी रहित सार्वजनिक बिदाको घोषणा गर्न पनि सुझाव दिएको छ। 179 रुपियाँमा बिक्री गर्दा पेट्रोलमा प्रति लिटर 13.58 पैसा घाटा रहेको निगमको भनाइ छ। त्यस्तै डिजल 163 रुपियाँमा बिक्री गर्दा 13.95 पैसा घाटा छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 751 घाटा रहेको दावी निगमको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका सबै अङ्गमा सरकारले हमला गरेको र संसद पनि निरीह बनेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र लगायत परराष्ट्र सम्बन्धबारे पनि अति भएको दावी गरे। मन्त्री र सत्ता पक्षका नेताहरूले जताभावी बोलेर हिँडेको, एसपीपीमा आफूलाई गलत आरोप लगाएको र बजेट निर्माणको बेला मुलुकलाई हानि पुर्याउने काम भएको ओलीको आरोप छ। इनफ बढी नै भइसकेपछि बोल्न यहाँ इनफ इज इनफ। अब चाहिँ अति नै भयो। ओलीले अर्थमन्त्रीको आलोचना गर्दै बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश सम्बन्धमा संसदीय छानबिन गर्नुपर्ने माग समेत गरे। तपाईले बालबालिकाले बोक्ने विद्यालयको झोला उचाल्नु भएको छ भने तौल कति होला? हामीले तौल लिँदा 7 कक्षाका विद्यार्थीको झोला 9 केजी रहेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सकभर झोलाको तौल बच्चाको तौलको 10% मात्र हुनुपर्छ। तर विद्यालय पढ्ने 65 लाख बालबालिका मध्ये अधिकांश बच्चाहरू किताबको गरौँ भारी बोकेर सकि नसकी विद्यालय गइरहेका छन्। कलिला अनुहारमा पसिना, ढाडमा किताबको भारी। कक्षा 5 मा पढ्ने काठमाडौँका लक्ष्मण विक र उनका भाइ सुशान्त विक दैनिक 20 मिनेट हिँडेर विद्यालय पुग्दा उनीहरू गलिसकेका हुन्छन्। किताबको गरौँ भारी बोक्ने यी बालबालिकाको दुखेसो पनि उस्तै। जिज्ञासु अनुहारमा थकाएको स्वर। झोला पनि गरौँ हुन्छ, बाटोमा स्यास्या हुनेर बस्नुपर्ने अवस्था नै पर्छ। 7वटा कपी हुन्छ, अनि अलिक टिफिन हुन्छ, बोतल हुन्छ, त्यहाँबाट हामीलाई अलिक गरौँ हुन्छ। एक दिनमा 8वटा पिरियड हुन्छ, त्यसैले 8वटा बुक बोक्नुपर्छ। हजुर, 8वटा कपी। 7 कक्षामा पढ्ने 13 वर्षीय रिचिसा श्रेष्ठले विद्यालयको झोला गरौँ भएर 2टा बनाएकी छिन्। एउटा उनले र अर्को उनको हजुरबुबाले बोकिरहेका थिए। दुवै झोला 9 किलोको छ। शरीर चङ्गा भए पो मन फुरुङ्ग हुन्छ, पढ्न पनि मन लाग्छ। थाकेको शरीरले पढ्ने मानसिकतालाई बिथोल्छ। बच्चाहरू नथाकुन् भनेर कति अभिभावक भ्याइ नभ्याइ आफै विद्यालय पुर्याउँछन्। 4-5 कक्षा पढ्ने ठुलो स्टुडेन्टहरू हुन्छ नि, 10-12 वर्षको, हेरले पनि अब ब्याग बोक्न नसक्ने अवस्था देखिरहेको छु मैले स्कुलमा जाँदाखेरि पनि। सरकारले कक्षा 1 देखि 5 सम्म पाठ्यक्रममा अनिवार्य 5 विषय छुट्याएको छ। निजीमा अतिरिक्त क्रियाकलापले विषय थप हुन्छ। हामीले बच्चाहरूको होमवर्क भएको सब्जेक्टलाई मात्रै बुक्सहरू पठाइदिएर बाँकी भएको किताबहरू कक्षा कोठामै व्यवस्था गर्न सकिन्छ ऱ्याकहरूमा। किताबको भारीले बालबालिकाको कलिलो मेरुदण्डमा भार पुग्दा उनीहरूको स्वास्थ्यमा नकारात्मक असर पुग्न सक्ने चिकित्सक बताउँछन्। बच्चाको चाहिँ हड्डीहरू कमल हुन्छ, मसल्सहरू कमल हुन्छ, त्यसले गर्दाखेरि त्यो ओभरल्याप त्यसले गर्न सक्दैन कि, त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ ब्याकेक हुने, गर्दन पेन हुने होइन विभिन्न समस्याहरू आइपर्छ कि। गरुङको झोला घटाउने विषयमा छलफल अघि बढाउने र अझ व्यवस्थित बनाउने आश्वासन छ।
चाइल्ड साइकोलोजी उनीहरूको एज अनुसारको चाहिँ कति उनले चाहिँ क्यारी गर्न सक्छन्, कति लग्न सक्छन्, त्यो अनुसार चाहिँ व्यवस्था गर्नु जरुरी छ र हामीले फेरि पनि त्यसलाई सर्कुलर गर्छौँ। घोकन्ते विद्या भन्दा व्यावहारिक शिक्षा आजको आवश्यकता हो। विज्ञान र प्रविधिको यो युगमा प्रविधिलाई नै किताबको विकल्प बनाउनेतर्फ अब पहल सुरु गर्ने कि के सिकाइमा असर नपर्ने गरी यी बालबालिकाको ब्याग हलुका पार्नका लागि केही विकल्प खोज्न सकिन्न? के धेरै भारी बोकेर मात्र विद्यार्थीले धेरै सिक्ने हुन् त? कान्तिपुर समाचारका लागि गोर्खा जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथमा रुबिना थापा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा मन्त्री परिषद हेरफेर गरेकी छन्। जनता समाजवादी पार्टीको सिफारिसमा 3 जना मन्त्री हटाएर प्रधानमन्त्री देउवाले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। पार्टीभित्र विवाद चुलिएर फुटको संघारमा पुगेपछि जसपाले मन्त्री फेरेको हो। 3 जना मन्त्रीलाई राष्ट्रपति भण्डारीले पद तथा गोपनीयताको शपथ गराएकी छन्। नयाँ मन्त्रीहरूमा मोहम्मद इस्तियाक राई, प्रदीप यादव र मृगेन्द्र कुमार सिंह यादव छन्। राईलाई भौतिक पूर्वाधार, यादवलाई वन र सिंहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। 3 जना नयाँ मन्त्रीले सिंहदरबार स्थित आफ्ना मन्त्रालयमा पुगेर पदभार ग्रहण गरे। पदभार ग्रहण गर्दै भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राईले 15 दिनभित्र सवारी चालक अनुमति पत्रमा देखिएका समस्या समाधान गर्न र रुगडा आयोजना समयमै सक्न समिति गठन गरेका छन्। रुगडा आयोजनादेखि खर्च नहुने, ठेक्का लिने, व्यतिथि हुने, बर्खेमा चाहिँ तपाईँले भन्नु भने पानीमा पिच गरेको अवस्था, यो कसरी सुधार गर्ने र खर्चहरू कसरी बढाउन सक्ने भन्ने मैले दुईटा यो महत्त्वपूर्ण समिति बनाएर 15 दिनभित्रै सुझाव लिएर कार्यान्वयन गर्ने। कृषि मन्त्री मृगेन्द्र कुमार सिंहले रासायनिक मल अभाव हटाउन प्रयास गर्ने बताए। वन तथा वातावरण मन्त्री प्रदीप यादवले भने हरेक सहर हरित सहर बनाउने काममा लाग्ने प्रतिबद्धता जनाए। मल खादको चाहिँ अभाव छ, कृषकहरूले पाइरहेका छैनन्। त्यसैको लागि सबभन्दा प्राथमिकता चाहिँ मल खाद कसरी किसानसँग पुर्याउने चाहिँ सबभन्दा प्राथमिकता त त्यही कुरा रहन्छ। के सुधार गर्न सकिन्छ होइन, नागरिकलाई केमा पनि फाइदा पुगाउन सकिन्छ, के नियन्त्रण गर्न सकिन्छ, त्यो समयमा चाहिँ ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ। जसपाले भौतिक पूर्वाधार मन्त्री रेणुकुमार यादव, कृषि मन्त्री महेन्द्र राय यादव र वन मन्त्री रामशाह यादवलाई सरकारबाट फिर्ता बोलाएर नयाँ मन्त्री पठाएको हो। जसपाबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेका राजेन्द्र श्रेष्ठलाई भने परिवर्तन गरिएको छैन। जसपाबाट नियुक्त 3 जना मन्त्री बाबुराम भट्टराईसँग निकट भएर पार्टी विभाजनमै लैजाने तयारीमा थिए। तर अध्यक्ष उपेन्द्र यादवले मन्त्रीको आश्वासन दिएपछि उनीहरू जसपामै मिलेर जान तयार भएका थिए। सरकारमा मन्त्री फेरबदलसँगै अहिलेलाई जसपाको समीकरण फेरिएको छ। तर जसपाको मन्त्री फेरबदलले प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्ता बाहेक अरूमा ध्यान छैन भन्ने फेरि पुष्टि गरेको छ। जसपाको विवाद भुसको आगो जस्तै बन्दै गइरहेका बेला अध्यक्ष उपेन्द्र यादवले सरकारमा सामेल 4 मध्ये 3 मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई पठाए। नयाँ मन्त्री बनेका 3 जना आफ्नो कित्तामा आएपछि यादव पार्टीमा थप बलियो भएका छन् भने संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष पार्टीमा कमजोर। आफ्नै समूहका नेताहरू यादव पक्षमा गएपछि भट्टराईले नयाँ मन्त्रीलाई शपथ नगराउन प्रधानमन्त्रीलाई गरेको आग्रहको पनि सुनवाई भएन। हामी कसैलाई जानकारी पनि नहुने र जानकारी बिना नै उहाँले जसरी केन्द्रीय समितिको बैठक बोलाउनु भयो, मन्त्री हेरफेर गर्नुभयो, अरू सबै गरिराख्नु भएको छ नि, हामी त यो रोक्नुस् भनेर भन्दै थियौँ, यसलाई मिलाएर लान चाहँदै थियौँ। तर एक पछि अर्को जो उहाँ अगाडि बढ्नुभयो एक्लै, अब उहाँसँग पछि लागेर जान सक्ने अवस्था त रहेन नि। यो त जसपाको आन्तरिक कुरा भयो। तर प्रधानमन्त्री देउवालाई आफ्नो सत्ता टिकाउनमा मात्रै चासो छ भन्ने यो पटक पनि देखियो। मुलुक चुनावमा जुटिसकेको छ। निर्वाचन आयोगले छिटो मिति माग्दा पनि वास्ता नगरेका प्रधानमन्त्रीले जसपाको स्वार्थ पूरा गर्न र आफ्नो पद जोगाउन भने तत्काल तयार भए। उनले एकीकृत समाजवादीको स्वार्थ पूरा गर्न अघिल्लो साता मन्त्री हेरफेर गरिदिएका थिए। कोभिडको समयपछि र छिमेकी देशहरूमा लगायत क्षेत्रीय अवस्थामा समेत विभिन्न देशहरूले आर्थिक सङ्कटबाट गुज्रिँदै गरेको अवस्थामा देशभित्र राजनीतिले चाहिँ यी सबै विषयलाई चाहिँ सम्बोधन गर्नुपर्ने बेलामा झन् मन्त्रीमण्डल हेरफेर गर्ने प्रक्रिया त्यो पनि निर्वाचनको मुखमा आउँदै गर्दाखेरि चाहिँ यो सत्ता गठबन्धन
लाई टिकाउनका निमित्त आन्तरिक दलहरू चाहिँ अलिकति आफूहरू नै दलभित्रका कमजोरीहरू व्यवस्थित गर्नलाई मन्त्रीमण्डल पुनर्गठनतिर लागेको जस्तो पनि देखिन्छ। दलभित्रको आन्तरिक किचलो व्यवस्थापनका लागि पटक पटक मन्त्री परिवर्तन गर्ने प्रधानमन्त्री सार्वजनिक रूपमै आलोचित मन्त्रीहरू हटाउन भने तयार देखिन्नन्, जबकि त्यसले सरकारलाई नै बदनाम बनाइरहेको छ। प्रधानमन्त्री देउवाले सत्ता जोगाउन मात्रै ध्यान दिँदा महँगी, भ्रष्टाचार, आर्थिक सङ्कट झन गहिरिन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेश सभाको निर्वाचन कार्तिक भित्रै गर्न असारमै मिति घोषणा गरिसक्नुपर्ने बताएको छ। चुनावका लागि 120 दिनको समय चाहिने भन्दै आयोगले मङ्सिरमा गर्ने हो भने साउनको पहिलो साता मिति तोके पनि हुने बताएको हो। 120 दिनको अवधि निर्वाचनको तयारीको लागि अत्यन्तै जरुरी हुने रहेछ भन्ने कुरो योभन्दा अघिल्लो निर्वाचनले पनि हामीलाई देखाइसकेको छ। हामीलाई प्राप्त 95 दिनले निकै सकस भएको अवस्था छ। काममा अत्यन्तै धेरै कठिनाई र चुनौतीहरू सामना गर्नु पर्यो। कार्तिकको अन्तिममा निर्वाचन हुने गरी मिति घोषणा गर्ने हो भने असारको अन्तिमसम्ममा घोषणा हुनु पर्यो। मङ्सिरको फर्स्ट विकसम्म लाने हो भने साउनको फर्स्ट विकमा पनि घोषणा हुन सक्ने भयो। आयोगले निर्वाचनको गृह कार्य थालिसकेको छ। चुनावको मिति प्रस्ताव गर्ने गरी सरकारसँग केही दिनभित्रै छलफल गर्ने तयारी आयोगको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 3 दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर चुनावको मिति तय गर्ने विषयमा परामर्श गरेका थिए। अहिलेसम्मको तयारी कार्तिक 30 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भन्ने छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको परीक्षामा कोही पनि पास हुन नसकेपछि परीक्षाको कार्यविधि नै संशोधन गरिने भएको छ। अधिकृतदेखि उपप्रशासक पदसम्ममा खुला विज्ञापन गरेर लिएको परीक्षामा कोही पनि पास नभएपछि आयोगले कार्यविधि नै संशोधन गरेर सहज गर्न लागेको हो। विज्ञहरूले भने परीक्षामा धेरै फेल भएको भन्दै कार्यविधि र परीक्षाको पाठ्यक्रम नै परिमार्जन गर्नु गलत भएको टिप्पणी गरेका छन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको परीक्षा उत्तीर्ण हुन पूर्णाङ्कको 50% अङ्क अनिवार्य रूपमा ल्याउनु पर्छ। विश्वविद्यालयले अघिल्लो साता सार्वजनिक गरेको उपप्रशासक, शाखा अधिकृत, आर्थिक उपनियन्त्रक, लेखा अधिकृत र कार्यालय सहायक गरी 101 पदका लागि 464 जनाले परीक्षा दिएकोमा कार्यालय सहायकमा 1 जना मात्र पास भएपछि सर्वत्र चासो व्यक्त भएको थियो। धेरै उम्मेदवारहरू फेल भएपछि आयोगले कार्यविधि, परीक्षा सम्बन्धी पाठ्यक्रम र परीक्षण गर्ने पद्धतिलाई सरल बनाउने तयारी थालेको हो। पाठ्यक्रमलाई अलिकति परिमार्जन गर्नुपर्छ, कार्यविधिलाई पनि समसामयिक बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो नतिजा आउनुभन्दा अगाडि पनि हामीले पहल कदमी सुरु गरिसकेका छौँ। मलाई लाग्छ अब यो हामी चाँडै यो काम गर्नेछौँ। तर समसामयिक बनाउनै पर्छ। हरेक कुराहरूलाई हामीले समसामयिक बनाउन भने फेरि पनि अबको नतिजा पनि यही किसिमको आउन सक्छ। त्यसैले गर्दाखेरि पाठ्यक्रम, कार्यविधि जस्ता कुराहरूलाई हामीले समयमा परिमार्जन गर्नु आवश्यक हुन्छ। त्यसो त लोकसेवा आयोगले लिने कुनै पनि विज्ञापनमा उत्तीर्ण हुन कुल पूर्णाङ्कको 40% अङ्क ल्याउनुपर्छ। अर्कोतिर विश्वविद्यालय सेवा आयोगले लिने परीक्षामा उम्मेदवारको धेरै रुचि नहुनु मात्र होइन, दक्ष जनशक्ति आउनै चाहेका देखिँदैन। नयाँ क्षमतावान विद्यार्थी उच्च शिक्षाका नाममा विदेशिनुले समस्या थपिएको छ। यस्तो बेलामा विश्वविद्यालयले परीक्षामा धेरै फेल भए भन्दैमा कार्यविधि र परीक्षाको पाठ्यक्रम परिमार्जन गर्नु गलत भएको विज्ञको तर्क छ। योग्य कर्मचारी, योग्य शिक्षकलाई कसरी विश्वविद्यालयभित्र ल्याउने, विश्वविद्यालयमा आकर्षण बढाउने भन्ने हिसाबले चाहिँ त्यसमा सुधार गर्न सकिन्छ र वैज्ञानिक हिसाबले सुधार गर्न सकिन्छ। तर अब धेरै विद्यार्थीहरू परीक्षार्थीहरू फेल भए, अब सजिलो बनाइदिनु पर्यो भन्ने हिसाबले गर्ने चाहिँ मिलेन कि त्यसरी चाहिँ जानु हुँदैन। कसरी जानु पर्यो भने त्यो गरिमालाई, परीक्षाको गरिमालाई पनि राख्नु पर्यो हैन, र केही सुधारहरू गर्नु पर्यो। हाम्रो सेवा आयोगमा चाहिँ अब पास नहुँदाखेरि कहाँ के तालमेल मिलेन, त्यसमा चाहिँ एकपटकको पुनरावलोकन सम्बन्धित पक्षहरूले गर्न जरुरी छ भन्ने लाग्छ। विश्वविद्यालय पदाधिकारीदेखि क्याम्पस प्रमुख र शिक्षक नियुक्तिसम्म राजनीतिक भागभन्दाको असर उच्च शिक्षाको गुणस्तर र जनशक्ति उत्पादनमा परेको छ।
यसतर्फ गम्भीर भएर सेवा आयोगको परीक्षाको पाठ्यक्रममा समय सापेक्ष बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले पुनर्स्थापना नगरिदिँदा डडेलधुराको भित्री मधेस क्षेत्रका बाढी प्रभावित 16 वर्षदेखि जंगलमा बस्दै आएका छन्। 2062 सालमा शीर्ष र रंगून खोलामा आएको बाढीबाट विस्थापितलाई पुनर्स्थापना गर्ने आश्वासन पटक पटक दिए पनि पूरा भएको छैन। बाढी प्रभावितहरूको अवस्था कष्टकर हुँदै गएको छ। 2062 साल असोजमा आएको बाढीले तत्कालीन शीर्ष गाविसका लदौली र रछ्यौनी गाउँ बगाएपछि 65 भन्दा बढी परिवारको बिचल्ली भएको थियो। बाढीमा 32 जनाले ज्यान गुमाएका थिए भने 500 भन्दा बढी रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो। सरकारले बाढी प्रभावितलाई पुनर्स्थापनाको आश्वासन दिएको वर्षौं बित्दा पनि केही नभएको उनीहरूको गुनासो छ। प्रभावितहरू अहिले पनि सामुदायिक वनको जंगलमा बस्दै आइरहेका छन्। तलबाट बगायो, 62 सालमा खोला आयो, खोलाले बगायो, घर पनि बगायो, मेरो त नागरिकता पनि बगायो। शीर्ष र रंगून खोलामा बाढी आएकै वर्ष स्थानीय प्रशासनले ज्यान गुमाएका परिवारलाई क्रिया खर्च बापत केही रकम उपलब्ध गराएको थियो। त्यसयता कुनै सहयोग नपाएको उनीहरूको गुनासो छ। वर्षेनी यहाँका बस्तीहरूलाई महाकालीबाट ठुलो क्षति भइरहेकोले यहाँको त्यो क्षेत्रको महाकाली नदीलाई व्यवस्थापन नहुन्जेल त्यहाँका जनताहरूको दैनिकी जीवनमा पनि असर पर्ने। सरकारले अहिले पनि आश्वासन दिन भने छाडेको छैन। शीर्षका बाढी पीडितहरूलाई प्रक्रिया पुकाएर जग्गा उपलब्ध गराउँदै घर निर्माणको काम भइरहेको सरकारी अधिकारी बताउँछन्। 32 जना घर परिवारको तथ्याङ्क सङ्कलन भएको थियो। उहाँहरूलाई पुनर्स्थापित गर्नको लागि जग्गा किन्नेदेखि लिएर अहिले आवास निर्माणको काम भइरहेको छ। अधिकांश बाढी प्रभावितहरू परशुराम नगरपालिकाका सामुदायिक वनमा बस्दै आएका छन्। तर वनकर्मीहरूले वन क्षेत्रमा बसोबास गर्न नहुने भन्दै तर्साउने गरेको उनीहरूको गुनासो छ। सरकारले उनीहरूका लागि कुनै पनि व्यवस्था नगर्ने हो भने दिनचर्या झन कष्टकर बन्दै जानेछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। अर्थ र विकास। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता भएको भन्दै नागरिक अगुवाहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्तमाथेमा र चिकित्सक गोविन्द केसीले विज्ञप्ति जारी गरी अर्थमन्त्री शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता गराएको भन्दै राजीनामा मागेका हुन्। आधारभूत नैतिकता गुमाएका व्यक्तिहरू मन्त्री पदमा बसिरहँदा पदको गरिमा नै खण्डित हुने र सरकारको छवि थप थुमलिने विज्ञप्तिमा उल्लेख छ। उनीहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछौँ भनेर सत्ता गठबन्धनका नेताहरूले दिएको अभिव्यक्तिप्रति पनि सरकारको ध्यानाकर्षण गराएका छन्। विमानस्थल निर्माण गर्दा न्यायालयको आदेश प्रतिकूल वा मानहानि हुने कार्य नगर्न विज्ञप्ति मार्फत सचेत गराइएको छ। मुलुकमा विदेशी मुद्राको सञ्चित घट्दै गएका बेला सरकारले सोचे अनुसारको प्रत्यक्ष वैदेशिक लगानी समेत भित्र्याउन सकेको छैन। लगानी भित्र्याउन भन्दै 2 पटक त तामझामका साथ सम्मेलन नै गरियो, तर भएका प्रतिबद्धतामा पनि लगानी भित्रिन सकेको छैन। सरकारको अस्थिर नीति र झन्झटिलो प्रक्रिया नै लगानीको बाधक देखिए पनि सहज बनाउने पहल भने भएको छैन। सरकारले वैदेशिक लगानी भित्र्याउन 2073 र 75 सालमा गरी 2 पटक लगानी सम्मेलन गरे पनि सोचे जसरी लगानी भित्रन सकेको छैन। पछिल्ला वर्षहरूमा लगानीको प्रतिबद्धता भने निरन्तर बढ्दो छ, तर आउने क्रम बढ्न सकेको छैन। गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा प्रत्यक्ष वैदेशिक लगानी घट्ने देखिएको छ। गत आर्थिक वर्षमा 19 अर्ब 51 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएकोमा चालु आर्थिक वर्षको वैशाखसम्म 16 अर्ब 65 करोड रुपियाँ मात्रै भित्रिएको राष्ट्र बैङ्कको तथ्याङ्क छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा खुद वैदेशिक लगानी रु 16 अर्ब 65 करोड नेपालमा भित्रिसकेको छ। आर्थिक वर्ष 77-78 मा खुद वैदेशिक लगानी 19 अर्ब 51 करोड भित्रिएको थियो। त्यो भनेको अघिल्लो वर्षको तुलनामा 0.2% वृद्धि थियो। अहिले मुलुकमा वैदेशिक मुद्राको चाप परेको छ। वैदेशिक मुद्राको सञ्चित बढाउन पनि यस्तो लगानी महत्त्वपूर्ण हुन्छ, तर सरकारले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने उचित पहल गरेको छैन। विभिन्न मुलुकले लगानीको प्रतिबद्धता गरे पनि झन्झटिलो प्रक्रिया देखेर हच्किने गरेका छन्। विदेशी लगानीकर्ताहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँको विभिन्न किसिमबाट उनीहरूलाई झमेलामा
झमेला दिने काम पनि हुन्छ। जस्तो तपाईँको कमिसनका कुराहरू, पहिले नै कमिसनका कुराहरू, त्यसै गरी तपाईँको यहाँका बिचौलियाहरू जुन छ नि, बिचौलियाहरूले उसलाई झन्झट दिने त्यो सेयरका कुराहरू, बिचौलियाका सेयरका कुराहरूदेखि लिएर सारा कुराबाट पनि उनीहरू प्रताडित छन् के। अहिले मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी 1 खर्ब 98 अर्ब रुपियाँ छ। सन् 2017-18 यस्तो लगानी 2 खर्ब रुपियाँ भन्दा माथि थियो। आर्थिक वर्ष 2071-72 76 अर्ब प्रतिबद्धता आए पनि लगानी भने 4 अर्ब मात्रै आएको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76 56 अर्बको प्रतिबद्धता आएकोमा 18 अर्ब रुपियाँ मात्रै भित्रिएको थियो। गत आर्थिक वर्षमा 38 अर्बको प्रतिबद्धतामा 19 अर्ब भित्रिएको तथ्याङ्क छ। उद्योग दर्तादेखि आर्जन गरेको नाफा लैजान पाउने सम्मको स्पष्ट कानुनी व्यवस्था नहुँदा प्रतिबद्धता अनुसारको लगानी आउन नसकेको हो। सबभन्दा पहिला कुरो उसले ल्याएको पैसा लगानी गरेर प्रतिफल प्राप्त गर्नलाई कति सजिलो छ। हामीले देखेका छौँ जस्तै बाङ्लादेशमा अन्यत्र 1 वर्ष 6 महिनामा सकिन्छ। यहाँ विदेशी लगानीको 5 वर्षसम्म पनि उसले आफ्नो उत्पादन अथवा गतिविधि सुरु गर्न नसकेको अवस्थाहरू छन्। सरकारले वैदेशिक लगानी भित्र्याएर मुलुकलाई समृद्ध बनाउने सपना देखाउँदै आएको छ, तर त्यस अनुसारको नीतिगत सुधार गरेको छैन। त्यति मात्र होइन, व्यावहारिक समस्या समाधान गर्न समेत पहल नहुँदा अपेक्षित वैदेशिक लगानी आउन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सञ्जालबाट हुने ठगी र अपराधलाई नियन्त्रण गर्न के गर्नु पर्ला? ए. सेवाग्राही सचेत बन्ने, बी. कडा कानुन बनाउने र सी. सुरक्षा प्रविधि मजबुत बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सेवाग्राही सचेत बन्नेमा 64%, बी. कडा कानुन बनाउनेमा 7% र सी. सुरक्षा प्रविधि मजबुत बनाउनेमा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। वैदेशिक लगानी भित्र्याउन के गर्नु पर्ला? ए. नीतिगत सुधार, बी. लगानी मैत्री वातावरण र सी. पूर्वाधार विकास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। प्रधान सेनापति प्रभुराम शर्मा करिब 2 साता लामो विदेश भ्रमण सकेर स्वदेश फर्किएका छन्। शर्मा असार 4 गते संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति मिसनका लागि नेपाली सेना तैनात रहेको लेबनान र सिरियाबाटै 13 गते अमेरिका गएका थिए। अमेरिकाको 5 दिने भ्रमणका क्रममा प्रधान सेनापति शर्माले अमेरिकाको दक्षिण एसिया हेर्ने उपमन्त्री, सेना प्रमुख, संयुक्त राष्ट्रको मुख्यालयमा उच्च पदाधिकारीसँग भेटवार्ता गरेका थिए। नेपालमा अमेरिकी सैन्य सहायता SPP बारे विरोध भइरहँदा प्रधान सेनापति अमेरिका गएका थिए। तर सेनाले सद्भाव भ्रमण पूर्व योजना अनुसार नै भएको र अमेरिकी सेनासँग सम्बन्ध राम्रो रहेको नेपाली सेनाले जनाएको छ। नेपाल रेडक्रस सोसाइटीको स्वायत्तता र स्वतन्त्रतामाथि सरकारले बारम्बार हस्तक्षेप गरेको आरोप तदर्थ समितिले लगाएको छ। सर्वोच्चको आदेशमा पुनर्स्थापित भएको तदर्थ समितिले आज पत्रकार सम्मेलन गरी रेडक्रसको सुशासन र विकासमा सरकारले अवरोध गरेको र पटक पटक गैरकानुनी रूपमा समिति गठन गरेको आरोप लगाएको हो। जेठ 31 गते फेरि तिनै मान्छे राखेर फेरि सरकार यो के हो? सरकारले अरू मान्छे पाउँदैन थियो बनाउनलाई? अनि यो स्वार्थ समूह र यो सरकारको अहिलेको सरकारको त्यो सम्बन्धित त्यो मन्त्रालय, गृह मन्त्रालय र महिला बाल बालिका समाज कल्याण मन्त्रालयको त्यो स्वार्थको रूपसँग के नाता जोडिएको छ भन्ने हाम्रो प्रश्न हो। असार 16 गते सर्वोच्च अदालतले रेडक्रसमा नयाँ नियुक्ति नगर्न अन्तरिम आदेश जारी गरेको थियो। खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्यालेन्डर अनुसार नेपाली फुटबल चलेको भए यति बेला ट्रान्सफर मार्केट र प्री सिजनको समय हो। ए डिभिजन लिगका लागि कसरी आफ्नो टिम बलियो बनाउने भन्ने ध्याउनमा क्लबहरू हुन्थे। अखिल नेपाल फुटबल सङ्घ एन्फा पनि अन्तर्राष्ट्रिय एक्सपोजर खोज्दै लिगलाई अझ व्यावसायिक बनाउने विषयमा केन्द्रित हुने थियो। तर विडम्बना अहिले एन्फा र क्लबहरू राष्ट्रिय टिमका कति खेलाडी विदेश पलायन भए भनेर हिसाब गरेर बसेका छन्। 3 साता अघि भएको एसियन कप छनौटको तेस्रो चरणमा दर्शन गुरुङले कुवेत विरुद्ध गोल गरे। नेपालले घरेलु टोलीसँग 4-1 गोलको हार बेहोरे पनि दर्शनले खुसी मनाउने बहाना पाए। कुनै पनि नेपाली खेलाडीले कुवेत विरुद्ध 40 वर्षपछि गरेको गोल थियो त्यो।
तर समर्थकको त्यो खुसी 40 दिन पनि टिकेन। नेपाली फुटबलले दर्शनलाई भविष्यको रूपमा हेर्यो, तर दर्शनले भने आफ्नो भविष्य नेपाली फुटबलमै देखेनन् र विदेश जाने निर्णय लिए। सन्तोष तामाङ, नवीन गुरुङ, सुमन लामा र आशिष लामा पनि केही दिन अघि नै नेपाल छोडेर अस्ट्रेलिया गए। हेमन गुरुङ, एलन नेउपाने र जगजित श्रेष्ठ पनि अस्ट्रेलिया पलायन भएको धेरै भइसक्यो। उहाँहरू जानुभयो भने उहाँहरूको अब निजी जिन्दगीको सफलताको शुभकामना व्यक्त गर्ने होइन, त्योभन्दा अरू कुरा भएन। तर अब हाम्रो तर्फबाट गर्ने कुरा मैले अघि नै भने खेलाडी स्वयं नै डेडिकेटेड हुनुपर्छ, अनि हामी हुनु पर्यो, क्लब हुनु पर्यो र नेपाल सरकार हुनु पर्यो। राजनीति मात्र गर्नको लागि क्लबहरू काम छैन। फुटबल खेल्नको लागि मात्र भनेर खेलेर हुँदैन। यो लामो भिजन हुनु पर्यो। कसरी गर्ने त, पहिला कस्तो थियो, अहिले कसरी गर्ने, भोलि कसरी जाने भनेर पहिला भिजन बनाउनु पर्यो खेलाडीलाई। पैसै मात्र महिनाको लाख, 1.5 लाख, 2 लाख दिएर मात्र हुँदैन। बरु सक्दो अलिक कमै गरेर 12 महिना दिने रेगुलर गेम होस्। गेम नहुँदाखेरि कसरी गर्ने। नेपालमा लगातार फुटबल हुँदैन, भएका प्रतियोगिता पनि व्यवस्थित छैनन्। खेलाडीले पर्याप्त पैसा पाउँदैनन्, त्यसैले परिवार पाल्नकै लागि उनीहरू विदेश हिँड्न बाध्य छन्। मान्छेलाई गाह्रो परिसकेपछि एउटा विकल्प त खोज्नै पर्छ होइन। अब जस्तै अहिलेको सिचुएसन हेर्नु न, अब लिग सक्यो, लिग सकेपछि एउटा टुर्नामेन्टहरू छैन, हामी के गर्दै बस्ने त होइन। अब जस्तै क्लबहरूको सबै कन्ट्र्याक्ट कस्तो हुन्छ भने कसैको 4 महिना हुन्छ, कसैको 6 महिना हुन्छ, कसैको 8 महिना हुन्छ। तर मोस्ट अफ द प्लेयरहरू कस्तो भने लिग खेल्ने जेलसम्म अनि त्यसपछि 1-2 महिना मात्रै हुन्छ क्या। सोच्नु न, अब त्यसपछि हामी कसरी बस्ने, हाम्रो फ्यामिली कसरी पाल्ने। पुरुष मात्र होइन, महिला खेलाडी पनि पलायन भइरहेका छन्। दुबईमा मात्रै हेर्ने हो भने पनि नेपाली महिला फुटबलका स्टार खेलाडीको एउटा टिम नै पुग्छ। खेलाडी पलायन हुनुको मुख्य कारण के हो त? मात्रै फुटबल खेलेर इन्जोय गरेर नेसनको लागि भनिरहँदाखेरि भोलि आउने आफ्नो फ्यामिलीलाई होस् अनि आफूले पाउने त्यो जेनेरेसनलाई होस्, र उनीहरूले चाहिँ हामीले चाहिँ त्यही खर्च परिपूर्ति गर्न नसकेको अभावको कारणले गर्दाखेरि नै लाग्छ मलाई सबै खेलाडीहरू चाहिँ विदेशीको हो जस्तो छ। केही खेलाडी बढी महत्त्वाकांक्षी भएर पनि विदेशिएका छन्, तर अधिकांश नेपालमा खेलेरै बाँच्न सक्ने अवस्था नदेखेपछि बाध्य भएर देश छोड्ने अवस्थामा पुगेका हुन्। निर्वाचनको समयमा नेपाली फुटबलको कायापलट नै गरेको बताउने एन्फाले यो तीतो यथार्थलाई कहिलेसम्म स्वीकार गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ रेवन्द दाहाल, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशका खेलाडी, प्रशिक्षक र पदाधिकारीलाई सोधेका छौँ किन खेलाडी पलायन भइरहेका छन् र पलायन रोक्न कसले के गर्नु पर्ला। जनताको आवाज। वर्षमा 6 महिना मात्र कन्ट्र्याक्ट गर्छौँ, त्यो पनि क्लबहरूले होइन 6 महिनाको पनि प्रपर पैसाहरू दिएको हुँदैन। यही नेपालमै बस्नको लागि राम्रो सुविधा दिन चाहिँ म आग्रह गर्छु सरकारसँग। सिनियर खेलाडीहरूको त्यो दुर्दशा देखेर पनि होला सायद अहिले जुनियर भाइहरू एकदम अलर्ट भएर आफ्नो फ्युचरप्रति चाहिँ उनीहरू अलिकति सिरियस र सेक्योर हुने बाटोमा उहाँहरू लाग्नु भयो। मेडल मात्रै दिएर हुँदैन, प्लेयरलाई अब हल्का पैसा होइन सहयोग गर्नु पर्यो, त राम्रो खेल्छस् भनेर ठाउँमा मोटिभेट गर्नु पर्यो। उमेरमा खेल्छ तर अन्तिममा आएर चाहिँ राज्यले केही गर्दैन। रिटायरमेन्ट लाइफ चाहिँ उसको खेलाडीको चाहिँ सुनिश्चितता हुन्छ भने खेलाडी विदेश पलायन हुँदैन जस्तो लाग्छ। रोक्नको लागि चाहिँ अब एन्फाले गभर्मेन्टले चाहिँ धेरै नै अब सोच्नुपर्छ जस्तो लाग्छ। खाना बस्नको लागि उपयोग गर्ने वातावरण गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। धेरै गेम हुँदैन अनि गेम नभएपछि आउने स्रोतहरू हुँदैन। राज्य पक्षले गर्नु त गरेछ तर यसमा स्थिरता ल्याउन सकेको छैन। धेरै गेमहरू गराउने अनि उनीहरूलाई अपर्च्युनिटी दिने। कति साफ गेम खेलेका खेलाडीहरूले पनि खोलामा गिट्टी बाल्ला बोकेका छन्। सरकारले एउटा भिजन ल्याउनु पर्यो। सरकारले चाहिँ त्यसलाई चाहिँ एउटा भत्ता र एउटा तलबको व्यवस्था गरिदियो भने डोमेस्टिक फुटबल बलियो नभएकै अवस्थाले बाँच्ने आधारहरू बनाइदिनु भयो भने टुर्नामेन्टहरू गेमहरू हुनु पर्यो। 12 महिना नसके पनि कम्तीमा 9 महिनासम्म चाहिँ प्लेयरहरूलाई उनीहरूले खेले बाबतको पारिश्रमिक दिए सायद खेलाडीहरू विदेश पलायन हुन्न थिए होला नि। भुटानले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो जित हात पारेको छ। मलेसियामा भइरहेको 4 देश सम्मिलित सिरिजमा भुटानले मालदिभ्सलाई 6 रनले पराजित गर्दै ऐतिहासिक सफलता हात पारेको हो। मलेसियाको UKM क्रिकेट ओभरमा टस हारेर पहिले ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 110 रन बनाएको थियो। नाग्मे थिनले र गकुल कुमार घरेले सर्वाधिक 17 रन बनाए। थिनले जम्सोले 16 रन जोडे। मालदिभ्सका अज्याहान युसुफ, फरहातले 3, नासिर उमर, इब्राहिम रिजन र अहमद
हसनले 2 विकेट लिए। 111 रनको लक्ष्य पछ्याएको मालदिप्स 20 ओभरमा 8 विकेटको क्षतिमा 104 रनमा समेटियो। मोहम्मद रिजवानले 19 रन बनाए पनि टिमको हार टार्न सकेनन्। युसुफ फरहातले 17 रन जोडे। भुटानका झिग्मे सिङले र नाम्गे थिनले 3-3 विकेट हात पारे। भुटानले 5औं T20 आएपछि पहिलो जित निकालेको हो। जारी सिरिजमा आयोजक मलेसिया, भुटान, मालदिप्स र थाइल्यान्ड सहभागी छन्। भुटान 3 खेलमा 2 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। आयोजक मलेसिया 6 अङ्क सहित पहिलो स्थानमा रहँदा मालदिप्स 2 अङ्क सहित दोस्रो स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।